सयाना मान्छौनबठे हमारी पुरानी पछ्याण खोज्जेरे अर्थीपूर्ति माग्य उद्देश्यले पश्चिम प्रेसबठे सञ्चालन गरेकी हमारी कुरळीमा तमुनलाई स्वागत छ। हमारी कुरळीमा हम अपनी भाषा, संस्कृति, कला, साहित्य, इतिहास रे हमारा लोक जीवनका बारेमा यही ठौरका जानकारोंसित कुरळी कान गद्य गरिरहेछौँ। आजका यही भागमा भाषा, संस्कृति रे इतिहास का जानकार सुदूरपश्चिम विश्वविद्यालय का पूर्व डीन आदरणीय गुरु डाक्टर टेकराज पन्तजीसित साहित्यकार रमेश पन्त मित बन्धुरे मोई कविराज भट्टले गरेकी हमारी कुरळी इसी छ। गुरु नमस्कार। आराम आनन्द सुकेर ठिकै छ, निकै छु। स्वास्थ्य अचेल ठिकै छ। अब सुधार हुँदा छ। अलिअलि वर्ष अलिकति दुःख पाइयो सुरुबाट, अहिले ठिक छ। अब हजुरलाई हामीले एक यहाँका गहनाका रूपमा लिइरहेका हौँ, एक विज्ञका रूपमा। हजुरबठे ये पश्चिम प्रेसबठे सञ्चालन हुने शुक्रबार दिन सञ्चालन हुन्छ हमार कुरळी कार्यक्रममा आज हजुरलाई स्वागत गरेर हजुरबठे के सपो है पहिले नेपाल एकीकरण है पहिले हमारे यही ठौरक पछाण के थी, यहाँ को अवस्था के थियो, तो बारे में 2 शब्द राखिदिए भएर आभार। धन्यवाद। अब मलाई यति ठुलो सम्मान र यति ठुलो गौरव मेरो पढाइबाट यहाँहरूले यहाँ आइदिया बहुत खुसी लाग्यो। म आफ्नो घरमा यहाँलाई स्वागत अद्दौ। अनि यो कार्यक्रम वास्तवमा धेरै राम्रो कार्यक्रम मलाई लाग्दैछ। यहाँको प्रश्नको उत्तरको क्रममा म के भन्न चाहन्छु भने विचारी एकीकरणलाई पल्ली हाम्रो देशमा 22-24 राज्य थिए। त्यो 22-24 राज्यहरूले अब नाना गाउँमा नाना बोट्टे राजाहरूले पल्ली हुन्थे। हाम्रो यो सुदूरपश्चिमतिरलाई तसा किसिमका बोट्टे राजाहरूको नाना सांसदहरू, नाना राज्यहरू, कोर्टहरूको बनाया हुन्थ्यो। तनले चाहिँ आफ्नो नानो एरियामा आफ्नो शासन बनाया हुन्थ्यो। अब ठुला राजाहरू, ठुला सम्राटहरू त्यही बेला यहाँ हुनुहुन्थ्यो। ठुला राज्य र प्रभाव धेरै शक्तिशाली राजाका रूपमा नागी मल्ल देखिन्छ। उहे अलावा और त नाना राजाहरू चाहिँ सक्षम हुन्थ्यो। त्यही बेलामा हाम्रो समाजको अवस्था र राज्यको अवस्था एकदमै अव्यवस्थित थियो। जनताहरूमा चेतना थिएन, पढा लेखा कोही हुनुहुन्थ्यो। मान्छेहरूको गरिबी बहुत थियो, अशिक्षा थियो, रोग व्याधिले बहुत हुन्थ्यो। तबलाई मान्छेहरू हाम्रो यहाँको मान्छे बहुत दुःख पाइरहेको हुन्थ्यो। आफ्नो उत्पादन भन्दा बाहेक अरू बाहिर कहाँबाट केही सामानहरू आइदिने, उपभोग सामानहरू आइदिने भन्ने केही पनि चान्सै थिएन। नुन गुड खिलाले उनले इन्डियाका बजारमा पैदल हिँडेर महिनौँ पैदल हिँडेर बझाङ बाजुरा बठे आउनु पर्न्थ्यो। हाम्रा डडेलधुरा बैतडी दार्चुलाका मान्छेहरूको केही सहुलियत त थियो, 2-4 दिनमा इन्डियामा जानु पाइन्थ्यो। तैपनि उनले उहाँ जाएर आफ्नो सबै कुराको लत्ता, कपडा, गुड, नुन, तेल जेले चाहिन्छ उहाँ उठाइ ल्याउनु पर्ने अवस्था हुन्थ्यो। हाम्रो आफ्नो राज्यमा त्यही बेलाका नाना राज्यहरूमा तसो किसिमको व्यवस्था मिलाया थिएन। तपाईँलाई एक किसिमले अभावको जीवन थियो, कष्टको जीवन थियो, अनि चाहिँ एकदमै अब भनौँ न दुःखको जीवन थियो भनेर हामी भन्न सक्दा हो। अर्को हिसाबले हामीले हेरौँ भने विचारी एक चाहिँ त्यसै अभावमा पनि, गरिबीमा पनि, एकदमै सङ्कटमा पनि मान्छेहरू आनन्दित भएको, आत्मसन्तोष राखेको, शान्तिसँग बाँचेको किसिमको एक स्वस्थ परम्पराको विकास भने पल्लीभटे थियो। त त्यसको मुख्य कारण थियो हाम्रो संस्कृति, हाम्रो धर्मलाई, संस्कृतिलाई बहुत ठुलो मान्यता दिनु। त्यसैका हिसाबले चाहिँ आफ्नो जीवन सञ्चालन अद्दु, यो जीवनमा धेरै किसिमको बढी से बढी चाहिँ सङ्ग्रहहरूबाट खुब मौज मस्ती गर्नु त उज्या उद्देश्य थिएन जसो आज देखिन्छ। उज्या त जसो जीवन भएले धर्मको जीवन, इमानको जीवन, शान्तिको जीवन, सहयोगको जीवन, एकअर्काको परस्परमा विश्वासको जीवन तसो देखिन्थ्यो। त्यो त्यही हिसाबले उज्याको समाज बहुत राम्रो थियो जस्तो लाग्छ। अहिले सम्पन्नता छ, समृद्धि छ,
भरिभराउ छ, बजार पनि भरिभराउ छ, कार्यक्षमता पनि मान्छेमा तमाम आइसकेका छ, धेरै पढे लेखेका पनि भइसक्या, सिपालुलै भइसक्या। तर अहिले त्यतिखेरले मान्छेमा अशान्ति छ, दुःख छ, पीडा छ, एकअर्काप्रति जेलेसी छ, ईर्ष्या छ, द्वेष छ, वैमनस्यता छ, झगडा छ। यो किसिम उही बेला हुनुहुन्थ्यो। ऊ जहाँ एकदमै चाहिँ शान्तिको जीवन, सुखको जीवन, आत्मिक सुखको जीवन भनौँ न, भौतिक सुख नभएले आध्यात्मिक सुख, सन्तुष्ट थियो मान्छे, त्यसो मलाई लाग्छ। हाम्रा यही ठाउँमा विशेष गरी अब सुदूरपश्चिम भनौँ अहिलेको लेखी अब हामीले सुदूरपश्चिम क्षेत्र, यही क्षेत्रमा खास गरी कहीँ ठाउँ र विशेष गरी राज्य स्थापना भएका को राज्य तथा छन्? अब यो हाम्रो यहाँ त मुख्य अब सबै ठुलो राज्यको रूपमा त डोटी राज्य थियो जहाँ। तयपल्ली चाहिँ यो नागी मल्लको आफ्नो यो क्षेत्र थियो उहाँ, उहिले ठुलो चाहिँ एक विस्तार अरेको थियो। अनि हाम्रो डडेलधुरामै अजयमेर कोट भन्नेमा उको राजधानीले तालै थियो। उको डोटीमै त बहुतै ठुलो साम्राज्य थियो। अछामका अछामी राजाहरूलाई थियो हुन्थ्या, बझाङवाला सिंहहरू थिए। यसरी ठाउँ ठाउँमा नाना राजाहरू सबै ठाउँमा थिए। अब हाम्रो सुदूरपश्चिमको कुरा गरेँ मैले, 22-24 राज्य भन्नु भने बाहेकका साना साना राज्यहरूलाई उही बेला चाहिँ अस्तित्वमै छन् जस्तो लागन्थ्यो। तर मुख्य रूपले त जो प्रभावशाली राजा जो हुन्थ्यो उनीबाट नियन्त्रित हो भने सामन्तका रूपमा हुन्थ्यो। राजा एकै मानिने, उनीहरू चाहिँ बोटे राजालाई सामन्तको काम दिया हुन्थ्यो, उनीहरू प्रतिनिधिका रूपमा उन काम गरन्थ्यो। त्यसो व्यवस्था थियो विद्या। अब हजुरको जस्तै यहाँ बोटे राजा भन्नाले सामन्तका रूपमा काम गरन्थ्यो, मर्जी भयो। त उही बेला अब शासन व्यवस्थामा जे भएलाई अभाव भएहरूलाई आपसी सद्भाव, सामाजिक भाइचारा सम्बन्ध जो हजुरले भन्नुभएको छ त्यो कुरा थियो भने परे। जस्तै अहिले वर्तमानमा सरकारले विभिन्न शीर्षकमा करहरू उठाउनु छ, उही बेलाका त डोटी राज्यभित्र केही तसा विशेष करको व्यवस्था केही तसो थियो कि मुद्राको व्यवस्था कसो थियो? अब मुद्रा त उही बेला अब आफ्नो नेपाली मुद्रा त यहाँ चल्दैन थियो। यहाँ भारतीय मुद्राहरू नै चलन्थ्यो, यतिर त सबै भारतीय मुद्रा नै चलन्थ्यो। यो भारतीय मुद्रालाई विस्थापन गर्ने काम त राजा महेन्द्रले नै गरे हो। तयपल्ली यहाँ भारतीय मुद्रालाई प्रमुख मुद्रा मानिथ्यो र हुन कतै हाम्रो नेपाली मोरु भन्थ्यो, त्यो मोहर रुपियाँ भन्थ्यो, त्यसले चलन्थ्यो। तर उनको भ्यालुएसन चाहिँ इन्डियन करेन्सीको आधारमा गरिथ्यो। जस्तै मलाई राम्ररी याद छ, हामी पढ्ने बेला 5 रुपियाँ मोरु 5 रुपियाँ लेखा हुन्थ्यो, त्रिभुवनको फोटो हुन्थ्यो मै। तर उही हामी चलाउँथ्यो 3 रुपियाँ 2 आनामै, अहिलेसम्म मलाई याद छ। लेखा हुन्थ्यो 5 रुपियाँ, तर बजार मूल्यको हुने 3 रुपियाँ 2 आना। त यसरी हाम्रो यही क्षेत्रमा भारतीय मुद्राको प्रभाव बढी थियो र प्रचलन उनी बढी आएको थियो। किनकि हाम्रो मान्छे भारतमा जाएर काम गरन्थ्यो, लेबरीहरू हुन् या कहीँ आर्मीमा या कुनै ठाउँमा कामहरू हुन्, त्यसो हुन काम गरन्थ्यो। तपाईँलाई कमाइले उहाँ आया हुनाले उहाँको पैसा आउँथ्यो। अब कहीँ कतैबाट अब सानो रकमको रूपमा नेपाली पैसा आएलै अब त्यसै स्थायी रूपले बैंक गठन यहाँ कहीँ स्थापना भएको थिएन। नेपाली रुपियाँको प्रचलन बहुत कम हुन्थ्यो। विशेष गरी यहाँ अब पैसा आफ्नै पैसा निकालेको सरकारले या राज्यले त हुनाइ देखिन्छ, त्यसो देखिँदैन। यहाँ त एकखेर चाहिँ त्यो नागी मल्लले केही त्यो प्रयास गरे भन्ने छ, तर ऊ कसैले ऊ आफ्नै चाहिँ गाउँ ठाउँ सानो एरियामा उसले चाहिँ प्रचलन आया होल, मैले त्यो चाहिँ त्यो अलग कुरा भयो। तर इन होलमा सबै क्षेत्रमा उसको मुद्राको प्रचलन भएको त आएको थिएन। राज्य सञ्चालन गर्दाखेरि त अब केही न केही चिज त चाहियो। अब सम्पत्तिका नाउँमा जहाँ अब वस्तु विनिमय भनौँ, उति बेला त वस्तु विनिमय हुन्थ्यो। मुद्राको चाहिँ उति बेला चाहिँ प्रचलन बहुत कम थियो। व्यापार जो गरिन्थ्यो वस्तु विनिमय गरान्थ्यो। जस्तै अब हामीले चाहिँ भोट है नुन ल्याउँथे सौकाहरू, हामी यहाँ उनलाई चाहिँ जस्तै अनाज दिन्थे, के कोदो दिन्थे, के दिन्थे, ऊ सटन्थे। त्यहाँ त मुद्राको त्यहाँ कामै पढन्थ्यो। गाउँघरमा त्यही हो, पढम गरन्थ्यो। त्यहाँ कुनै लेबरीको कुनै पेमेन्ट गर्ने मुद्रा भन्ने चिजै हुन्थ्यो। आज कसैले हाम्रो घर काम गर्थ्यो, भोलि हामीले उ त्यो लेबरी उसै त्यो के पढम भन्न त्यसलाई, त्यो पढमको हिसाबले हामीले उयो काम गरिदिने। ठुला ठुला काम खेडी उठाए हुन्थ्यो। जहाँ कसैको घर बनाउनु छ, पुल बनाउनु छ, घट्टु ल्याउनु छ, ठुला ठुला स्केलका जुन हुन्थ्यो तन चाहिँ गाउँभरिका मान्छे मिलेर गरन्थ्यो। रुपियाँ जरुरतै हुनुहुन्थ्यो उहाँ।
सारा श्रमहरूबाट नै सबै कुराहरू हुन्थ्यो। रुपियाँको आजको जस्तो रुपियाँको चलनलाई त थिएन र रुपियाँको आधारमा आफ्ना कुनै काम भन अरन्थलै नै त्यो बेला त सक्षम पाइन्छ। अब हजुरले तयमा एक बढिया कुरा ल्याइबक्छु जस यहाँ पढम की कुरा रे एकअर्काको सार साध्य और खेडी त्यो भनेको अहिले हामीले अहिलेको जो सहकारीको सिद्धान्त आइरहेछ त्यसलाई सिधै जोड्न सक्छौँ कि नै? अब ऊ त सहकार्य भन्ने जो सहकार्य शब्द त ओर्न सकिन्छ। सहकार्य भन्दा त अब मिलेर काम गर्ने भन्ने कुरा त सुनै छ, तर जो सहकारी वित्तीय संस्थाहरू छन् तनसँग त उसले तुलना गर्न मिल्दैन। यहाँ आखिरकार पैसाको काम त छ नि। वित्तीय संस्था भयो भने त पैसा जम्मा गर्नुपर्ने, पैसाको माध्यमले काम एकअर्कालाई गर्नुपर्ने भन्ने हुन्छ। उहाँ विशुद्ध रूपले मान्छेको श्रमको मात्रै विनिमय हुन्थ्यो। आज हामीले मेरो घर रुपाइँचाबाट चाहियो, मलाई 4 जना चाहिरहनु भयो, म 4 जना आफ्नो गाउँघरका मान्छेलाई बोलाउने। अब उही घर जति दिन रुपाइँ हुन्थ्यो उही दिन हम यहाँ 4 दिन जायो या 4 जना हाम्रो घरका जायो र उहीको काम चलाइदिने। धनी गरिब भन्ने या पैसावाला बिना पैसावाला भन्ने केही भेदभावै हुँदैन थियो। सबैको सम्मान बराबरै हुन्थ्यो। धनी भएले लत्ता कपडा उसाए हुन्थ्यो, परिश्रम उनले गर्नै पर्ने। रुपियाँले कसैलाई चाहिँ किन्नेर चाहिँ श्रमलाई किन्नु सकिने ज्યાં त्यो व्यवस्था थिएन। तब तैलाई हम सहकारिता भन्न सक्यो भए सहकारिता भन्न सक्यो भए अहिलेको सहकारीसित जोड्दैन नै त्यसै मिल्ने क्या मिल्ने यो वित्तीय कुरा भयो, मुद्राको कुरा भयो। यहाँ ऊ खाली श्रमको मात्रै कुरा भयो, श्रमको मात्रै कुरा भयो। भावनात्मक एकता भावनात्मक सहयोगको कुरा आइदियो। अब यहाँले सहकारीको के छ भने सहकारीमै सहयोग लिनलाई त आफ्नो सहकारीमा चाहिँ आफ्नो लगानी भए हुनु पर्यो नि त। लगानी भए मान्छेले मात्रै सहकारी उठाए सहयोग पाउने भयो। उहाँ त सो लगानी भन्ने के भने उहाँ श्रमको लगानी त हुने भयो। या श्रमको लगानी नरहेले तेरोमा म पसाको अर्देउलले अहिले मलाई दिए भनेलाई हुने नि त। यहाँ त त्यसो हुँदैन। त्यो सहकारी त्यो वित्तीय संस्थाको म पसा सदस्य हुँ रे, अहिले मलाई 1 लाख रुपियाँ दिए भन्यो यिनको कोही दिने होइन। उहाँ त मेम्बर हुनै पर्यो, जम्मा भए हुनै पर्यो होइन। उमै त्यसो हुँदैन थियो। त्यो तपाईँलाई अहिलेको उयोको जहाँ तुलना हुँदैन। उहाँ त विशुद्ध रूपले मानवताको आधारमा र श्रमको मात्र विनिमय हुने गर्थ्यो। हमारा राज्यले जैसे अब सेवा दिया बापत के तसा करहरू अब हाम्रो क्षेत्रतिर जैसे यहाँ कतै सुन्नमा आउनान कोही गाई भुइँसानमा कर लागेको या जग्गा जमिनमा घरमा तसा किसिमका कि पुरानो प्रचलन कसो थियो अब तय नै? अब यो जग्गामा कर त पल्लीबाटै थियो। जग्गा कर भन्ने त पल्लीबाटै थियो। हरेक राज्य हाम्रा रजौटाहरूले पनि लाउने गरिरहन्थ्यो। बाँकी व्यापार स्यापार हुने हुन्थ्यो त। व्यापार क्याएको चाहिँ कर लाउने त्यसो केही हुँदैन थियो। मालपोत जस्तो एक चाहिँ उठाउँथ्यो। ऊ पटवारी आफ्नो गाउँघरमा हुन्थ्यो, उसले उठाइदिन्थ्यो, ऊ सम्पूर्णले उहाँ दिन्थ्यो। तपाईँले एक अचम्मको कुरा के थियो कि आजको जसो चाहिँ हरेक व्यक्तिको आफ्नो लाल पूर्जा हुने अनि उको मालिक हुने र उहिले चाहिँ जस्तो यहाँ अहिले हरेक ऊ ब्याङ्कमा राखेर कहाँ धितो राखेर काम चलाउने भन्ने उद्मी तसो देखिँदैन थियो। पटवारीका नाउँमा अथवा कुनै एउटा मालका नाउँमा सबै जग्गा दर्ता हुन्थे। खालि उहिले आफ्नो हिसाबले बाँड्दै हुन्थ्यो। यति कमा त उति कमा भनेर उको चाहिँ उत्पादनको उपभोग गर्ने अधिकार त उको हुन्थ्यो। तर चाहिँ तैलाई काहीँ धरोहर राखेर या त्यो आफ्नै भन्नेको कानुनी स्वामित्व हुँदैन थियो। स्वामित्व गुठी भन्ने त्यो गुठी त यो अलग चिज हो। त्यो त अब सरकारले कुनै सामाजिक संस्थालाई मन्दिरलाई उहीलाई सञ्चालन गर्नको लागि त्यो बिना कुनै मालपोत तिर्बाट जग्गाको नाउँमा कसै संस्थाको नाउँमा राख्नेलाई गुठी भन्थ्यो। अनि त्यो व्यक्तिलाई दिने होइन, त्यो संस्थालाई दिने चिज हुन्थ्यो। त्यो तत्कालीन डोटी राज्यमा थियो कि उहे पछि भयो? त्यो त पल्लीबाटै थियो। त्यो त यहाँ होइन, लिच्छवी कालदेखि नै थियो। गुठीको कुरा त अझ किराँत कालदेखि नै थियो। त्यो पहिलेदेखि नै थियो। गुठी त हाम्रो यो हिन्दू पद्धतिको हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्मको आरम्भ भएदेखि नै यो सहकार्य गर्नको लागि काम चलाउनको लागि र एउटा यो हाम्रो धार्मिक संस्था र सामाजिक संस्थाहरूको संरक्षणका लागि गुठीको परम्परा त पल्लीबाटै थियो। त्यो लिच्छवी कालदेखि नै थियो, मल्लकालदेखि नै थियो। एक म थोडा फरक प्रसङ्गको प्रश्न सोध्न खोजेँ हजुरलाई। अब अहिलेसम्मलाई हाम्रा समाजमा जो डोटी राज्य अन्तर्गत हम थिए, अहिले हम सुदूरपश्चिम प्रदेशभित्र बस्यौँ भनेर अहिले
समाजमा हम प्रतिष्ठित व्यक्तिलाई जस यहाँ उही बेलाका राजा रजौटालाई सम्मान गर्दै एक अलगै किसिमको परम्परा छ और तय किसिमको के भन्नाले हम निश्चित नीति आचार विधि विधानमा बस्यौँ अहिले देव नीतिमा अहिले उसै समाजमा अहिले उसै बस्यौँ भने पनि उही बेलाका उही भारतका जो ठुल्ठुला विद्वान थिए जस यहाँ चाणक्य विदुर यिनीहरू थिए उनीहरूलाई प्रभाव के हाम्रा डोटी राज्यको शासन व्यवस्थामा पढेको देखिन्छ कि निश्चित रूपले पढेको अहिले चाहिँ हामीले चाणक्य विदुरको चाहिँ हामीले कुरेर हो अहिलेका राजनीतिक विभाजन भए पछाडि दुई देशको अलग किसिमको सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू भइसके पछाडि त्यो अलिक पृथक मान्न आउँछ चिजलाई तर सांस्कृतिक रूपले भारतवर्ष भन्नाले आर्यावर्त भन्नाले तपाईँ नेपाल भारत र यो श्रीलङ्का सिलका सब आउनाने मध्य दक्षिण पूर्व सब कन्टिनेन्टका मध्य पूर्वका दक्षिण एसियाका यी सबै चाहिँ देशहरू लगभग पड्डान त यही बेला चाहिँ विदुर अथवा चाणक्य अथवा अरू यो हाम्रा जतिले चाहिँ पुराना हाम्रा चाहिँ शुक्रहरू शुक्राचार्यहरू बृहस्पतिहरू जसले संहिताहरू लेखेका छ यिन चाहिँ भारतका अहिलेका भारतवर्षका विद्वान होइनन् तर हाम्रा सबैका साझा विद्वान हुन् उज्या हम सब एकैमै थिए सब एकैमै थिए त्यसो किसिमको सांस्कृतिक विभाजन आल्दै भए थिएन व्यास त हाम्रोमा जन्मिया हुन् उन त व्यास त हाम्रै भन्नान् उनले त व्यास पाणिनि यही जन्मिया हुन् जसले संस्कृत व्याकरण सबै पल्ले लेख्या हुनैले हो पाणिनि यहीँका हुन् व्यास यहीँका हुन् वाल्मीकि यहीँका हुन् भन्नान् होइन त अहिले तसो किसिमको छ त सांस्कृतिक रूपले हम सब एकै हौँ अब अहिले राजनीतिक जोलाई बढी महत्त्व दियो राजनीतिक विभाजन जो रहेछ त्यसको कारणले उनलाई भया हुन् अब यो हाम्रो सम्पूर्ण हिन्दू धर्म संस्कृतिको जो व्यवस्था छ सामाजिक व्यवस्था त्यो मूल रूपले मनुस्मृतिबाट प्रभावित भया हो मनुस्मृतिमा यस्ता किसिमका समाज कसरी सञ्चालन गर्ने समाजमा कसको के स्थान हुने र समाजमा कुनै किसिमको मतविभाजन भयो भने त्यसको समाधान कसरी गर्ने भन्ने सम्पूर्ण व्यवस्था मनुस्मृतिमै छ त मनु त बहुत आदि पुरुष मानिनन् पनि त आदि पुरुष चाहिँ मान्न बहुत मनु त बहुत भएका छन् तर जो सुरुका मनुको मनु भया अब जस्तै दलाई लामै भन्नान् अहिले जेलाई भन्नान् दलाई लामै भन्नान् अब तै बस जो हुने उसलाई दलाई लामा भन्नु ऊ एक पद हो त्यसरी मनु एउटा उपाधि हो पद हो त मनुस्मृति आदि जो मनु थिए उनले जो मनुस्मृति बनाएर छ उनै हाम्रो हिन्दू धर्मको संस्कृतिको सञ्चालनको नियामक एउटा ग्रन्थ हो उही पछि हाम्रो अरू कुराहरूको यो सामाजिक व्यवहार राज्य सञ्चालनको व्यवस्था यिनमा कौटिल्यले त्यही चाणक्यले लेख्यो अनि विदुरले लेख्यो शुक्रले लेख्यो यिनी सबै भारद्वाजले लेख्यो तमाम ऋषि महर्षिहरूले सामाजिक व्यवस्था कसरी मिलाउने भन्ने किसिमको समाजलाई कसरी स्वस्थ तरिकाले सञ्चालन गर्ने भन्ने तरिकाका यिनले एउटा नीति संहिताहरू रचना गर्यो त्यसैको आधारमा अहिलेसम्म चलिरहेको छ पढाउन अब हजुरले कुरा गरिबक्छु संस्कृतिको कुरा संस्कृति हाम्रो एकै हो होइन त अहिले मैले संस्कृतिमा हजुरलाई थोक्कै संस्कृतिसित जोड्न खोजे तत्कालीन डोटी राज्य की अब डोटी राज्य की संस्कृतिको विशिष्टता के थियो अरे विशेषता के थियो अरे जो अहिलेसम्म उसै रूपमा यहाँसम्म पुगिरहेछ के कय अवस्थामा हमसम्म पुगिथ्यो भन्ने तपाईँबारे मैले यो मूल रूपले चाहे हम डोटी राज्यको कुरा गरौँ या हिन्दू समाजकै कुरा गरौँ हिन्दू समाजको भिडल्लै हुने हो डोटी राज्यको विशेष भिडल्लै हुने हो हाम्रो संस्कृतिको मुख्य विशेषता के हो कि हम धर्म प्राण समाज हो हाम्रो धर्मलाई सबैभन्दा बढी महत्त्व दिने आध्यात्मिकलाई सबैभन्दा ठुलो मान्ने यो हाम्रो चाहिँ यो धर्मको सबैभन्दा प्रमुख आधार मान्ने नै हाम्रो संस्कृतिको मूल विशेषता हो यी धर्मसँग मान्ने भनेको अर्थ के हो चाहिँ पुनर्जन्ममा विश्वास गर्ने दानमा विश्वास गर्ने सेवामा विश्वास गर्ने सहयोगमा विश्वास गर्ने आफू नखाएर पनि अर्काको सेवा गर्ने भन्ने अतिथिहरूलाई सम्मान गर्ने बुवा आमालाई आफ्नो ईश्वर जस्तो ईश्वर तुल्यै मान्ने जीवित ईश्वरको रूपमा गर्ने छिमेकीहरूलाई आफ्नो बन्धु बान्धव मान्ने कसैलाई के परिआएको अवस्थामा ज्यानै दिनुपर्ने पनि ज्यान दिएर पनि उसको सेवा गर्ने यो हिन्दू संस्कृतिको मुख्य विशेषता हो यो विश्व बन्धुत्वको हैन अनि इमानको खाने बेइमानी कतै कुनै पनि हालतमा नगर्ने झुटो नबोल्ने
यो मुख्य रूपले धर्मका जो अङ्गहरू छन् जो विशेषताहरू छन् त्यसलाई आत्मसात गर्नु नै यो डोटी संस्कृतिको पनि त्यही हो विशेषता हो। आजसम्मले त्यही मान्नु पर्छ र त्यो चलिरहेको पनि छ। हाम्रो असत्यमै विश्वास अद्दैन, हाम्रो हिंसामै विश्वास अद्दैन, अहिंसक समाज हाम्रो हुनुपर्छ भन्ने हो। झगडा भर्सक गर्नै हुँदैन भन्ने हो, झगडा गर्नु चाहिँ मूर्खता हो भन्ने छ। त अनि धर्मको हामी जसले आफ्नो बाटो बिराउन हो कि हम आफ्नो सही बाटो के हो गलत बाटो के हो भन्ने हो त उज्जै हामीले धर्मलाई मुख्य आधार बनायो र जे धर्मले निको भन्छ त्यहीलाई हामीले निको भन्नुपर्छ भन्ने किसिमको त्यो हाम्रो मुख्य संस्कृतिको विशेषता हो। अब अहिले हम सुदूरपश्चिम क्षेत्रमा विद्यालयबाट लिएर विश्वविद्यालयसम्मलाई छन्। त मैले हजुरलाई शिक्षातिर जोड्न खोजेँ। हजुरले अब थुप्रै शिष्यलाई शिक्षा दिइबक्स्यो। त उही बेला डोटी राज्यमा तत्कालीन डोटी राज्यमा अहिलेको जो सुदूरपश्चिम मौजुदा सुदूरपश्चिम छ उही बेला कई किसिमले शिक्षा आदान प्रदान गरिन्थ्यो? थोडा तय बारेमा अहिले दुई कुरा श्रोता दर्शकहरूलाई प्रश्न। ठिक छ। अनि यो औपचारिक शिक्षाको सुरुवात त राणा शासनको पछा मात्रै भयो। स्कुलहरू तिनले भाषा पाठशाला ठाउँ ठाउँमा खोलेका थिए, हाम्रो यहाँले कोही ठाउँमा मात्रै खोल्या हुन। औपचारिक शिक्षा प्रणालीको विकास त त्यही बेला भएका थिएन, डोटी राज्यमा भएका थिएन। कोही स्कुलहरू खोलिया थिएन सरकारको तर्फबाटै, न कुनै टिचरहरू नियुक्त भएका थिए, न कोही जनतालाई पढाउँछ भन्ने किसिमको यो त्यो कुनै किसिमको थिएन। उही बेलाको शिक्षा कसैले ग्रहण गर्न चाह्यो भने बिचारी जो आफ्ना समाजका भारतबाटै पढेर आएका जो विद्वानहरू जो हुन्थे अथवा जो अधिकता जो जान्ने सुन्ने जो हुन्थे उनीबाटै सिक्दा कामहरू घर जाएर उनीहरू सिक्ने कामहरू हुन्थ्यो। त्यसलाई मैले के देखेको छ भने बिचारी पढ्ने कुरामा पनि ब्राह्मणहरूले मात्रै बढी पढ्ने, अरू जातको मान्छेले त्यो पढ्ने आवश्यकता नसमझे। क्षेत्रीहरूले जस्तो तम्सुङ सोङसुङ लेख्दै सिक्दा अथवा अलिकता हिसाब किताब ब्याज कति हुन्छ कहीको रुपियाँ त्यो चाहिँ त्यो पनि बहुत पछि आया हो त्यो कुरा पनि। ब्राह्मणहरू त एउटा यो कर्मकाण्ड गर्नुपर्ने भए हुनाले तसले त नसिकि नहुने भए हुनाले र ज्योतिषहरूले अब यी दुई चिजको चाहिँ उज्या चाहिँ यो बढी त्यो त्यस्तो किसिमको शिक्षा प्रचार भएदेखि छ र त्यो कसै ग्रहण हुन्थ्यो एउटा विचारी सम्बन्धित मान्छेको घरै जाएर 2-4 महिना बसी भएर। जस्तै मेरो बा मलाई सुनाउँथे कि उनले वेद जो पढ्यो त एक हाम्रो जहाँ बेलापुर कृष्णकान्त चटर्जी जो गाउँ हो त्यहाँ एक राम्रा पण्डितजी मूर्धन्य पण्डितजी बसिरहन उनीहरू घर जाएर वेद पढेको अरे मेरो बाले ज्योतिषको अध्ययन गरेको डुङ्गरी आरडी प्रभासीका बुवासँग राम्रो ज्योतिष थिए अरे उहाँ गरे। अब कोही वैद्य पढ्ने इच्छा भयो भने ऊ वैद्य खानाको त्यहाँ उहाँ गरन्थ्यो। त्यो घरै जाएर त त्यहाँ पढ्नुपर्ने हुन्थ्यो, स्कुल त त्यहाँ खोलिया हुँदैन थियो। भाषा पाठशाला त हाम्रो राणा शासनकालमा खोलिया हुन् 2-4। औपचारिक शिक्षाको सुरुवात त जब प्रजातन्त्रको उदय भयो 2007 सालपछि नै अहिलेको स्केलमा यसरी चाहिँ खोलिया हुनान् स्कुल कलेजहरू। उति बेला न विश्वविद्यालय थियो। अब पहिलो विश्वविद्यालय 2016 सालमै त्रिभुवन विश्वविद्यालय भयो त अब विश्वविद्यालय कुरा भएन कोही होइन। पढ्नलाई काशी बनारस जान्थ्या या इन्डियाको कुनै अरू ठाउँमा जान्थ्या, अरू कहीँ ठाउँ थिएन हमारा। अब यो इतिहास का कुरा गर्दा थिए हम जो पुरानो इतिहास छ त्यो भन्यो अब इतिहास हामीलाई पछ्याउनु हाम्रो पछ्याण गद्दे कुराडी भयो। तो अहिले जो अहिले हम पढ्दा रह्यौँ नेपालीमा लेखिएका इतिहास तनले हाम्रो यहाँको इतिहास कसरी समेट्न सकिरहेछ कि त्यो हाम्रो जो नेपाली इतिहास जो लेखिरहेछ त्यो बारे इन्डियाका त्यो कर्क पेट्रिकको बहुत उको इतिहासलाई बहुत प्रमाणिक मानेर हेटान्या पर्सिवल लन्डन भन्ने चाहिँ एक उको किताबलाई मना लियो रोज भन्ने चाहिँ एक तिनीहरू अङ्ग्रेजीमा लेखेका छन् ब्रिटिस इतिहासकारका कलेक्सनहरूलाई नै हाम्रो यहाँको वास्तविक इतिहास मानेर चलाइरहेछ। तपाईँ केही कुराहरू त निकालै छन् किनकि हामीलाई त्यतिले ज्ञान थियो नि त त्यतिले उनले बताइरहेछ। हाम्रो आधार त बनाइदियो त्यति उनप्रति हामीले धन्यवाद त दिनु पर्छ। तर बहुत जस्ता कुराहरू उसमा आइसक्यो जो बिल्कुलै चित्त नबुझ्दा मात्रै होइन कि असत्य पनि छन्। कल्पनाको आधारमा अनुमानको आधारमा लेखिएका र वास्तविकताको आधारमा यथार्थको आधारमा नलेखेका त्यस्तो किसिमको देखिरहेछ।
तपाईँलाई मुख्य आधार उसैलाई माडिबाट हिट्नु पर्छ भन्ने त लाग्दैन। हाम्रो आफ्नो अनुसन्धान, आफ्नो शोध, आफ्नो चाहिँ परिश्रममा लागेकै हुनुपर्छ तब आउँछ। एक त्यसपछि नेपालमा प्रजातन्त्र आइसकेपछि पनि इतिहास लेख्ने हाम्रै आफ्नो मान्छेहरू पनि भए। त उनले जो भयो भने चाहिँ जो अब राजतन्त्रवादीहरू जो इतिहासकार थिए उनले राजाको मात्रै इतिहास लेख्नलाई उसैलाई मात्रै इतिहास सम्झ्यो। आम जनताकोसँग सम्बन्धित घटनाहरूलाई त्यति महत्त्व दिएन। उनको चेतना र उनको चाहिँ योगदानको कहीँ त्यहाँ चर्चा त्यति भएन। अब राजा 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 भनेर उसैको उसमा उ गरियो, त्यसलाई पनि धेरै राम्रो इतिहास भन्न मिल्दैन। र त्यही हो अब जो अब यसपछि लोकतन्त्र आएपछि पनि अब भनौँ न खास गरेर 46 सालको परिवर्तनपछि पनि मान्छेहरू एकाङ्गी भएर इतिहास लेख्दा रहेछन्। अहिले तपाईँ पल्ली राजाको भौतिक प्रशंसा गरेर लेखन्थे, अब राजालाई गाली दिएर मात्रै लेख्ने किसिमको त्यसो किसिमको चलन चल्दैछ। हो त्यो इतिहास लेख्ने मान्छेले त एकदमै निष्पक्ष भएर तटस्थ भएर कसैप्रति आग्रह पूर्वाग्रह नराखेर सत्य घटनामा आधारित भएर लेख्नुपर्ने हुन्छ। बहुत ठुलो जिम्मेवारी हो त्यो इतिहास लेख्नु भनेको कुरा। त्यो चान्चुने सबै मान्छेले लेख्ने कुरो होइन। जनश्रुतिको आधारमा लेखिएका पनि केही कुराहरू हुनान। उति बेला लिखित केही पनि सङ्ग्रह भएन। तपाईँलाई हाम्रा बजे यसो भन्थ्या, बड्डा बजे यसो भन्थ्या भनेर त सानो लेखिएका केही कुराहरू हुनान। तपाईँ के आंशिक छ, के आंशिक सत्यता हुन्छ तर पूर्ण सत्यकोमा आधारित भएर लेखेका किताबहरू नेपालमा नेपालको इतिहास कमै छन्। यही अब नयाँ मान्छेले यति पनि ध्यान दिनु जरुरी छ। इतिहाससित मैले कुरा जोडे हजुरलाई। जसै हामीले स्कुले जीवनमा नेपालको इतिहास भन्नुभयो काठमाडौँ खाल्टाको इतिहास पढ्यो। हो हो। त नेपाल एकीकरणमा जसै हजुरले कुरा गरिरहेको छ गुरुले 2224 राज्यको। अब 2224 राज्य नेपाल एकीकरणका बेला एकीकृत त भए, भावनात्मक रूपले सबै रूपले एकीकृत भयो भने उन राज्यलाई पछ्याण नेपालको इतिहासमा आउनु पर्ने थियो। त डोटी राज्य अन्तर्गत कि पछ्याण तति आउन नै सके आएन, हमनले पढ्न नै पाए। त तू केही नै आउन सकी तयमा कय पक्ष कमजोर रहे तयलाई हामीले त इतिहासभित्र समेट्टा के गर्नु पडलो। यहाँले भेटा एकदम सही कुरा हो कि हामीले पढियासम्मले नेपालको इतिहास भनेर काठमाडौँ उपत्यकाको इतिहास मात्रै हामीले पढ्यो, पृथ्वीनारायण शाहको इतिहास मात्रै पढ्यो, पछिको इतिहास हामीले पढ्यो। तर पृथ्वीनारायण शाहको एकीकरण पल्लीपछि नेपाल त छँदै थियो। अब दुर्भाग्य के भयो कि उद्योग नेपाल भन्नाले खालि काठमाडौँलाई मात्र बुझिन्थ्यो नि त। जस्तै हामीले काठमाडौँ गएले नेपाल गयो भन्थ्यो, नेपालै आयो भन्थ्यो। हाम्रो आफ्नै भाषामा पनि त्यो प्रयुक्त हुने शब्द थियो। नेपालमा नै काठमाडौँ उपत्यका मात्रै हाम्रो सोच्थ्यो। तपाईँलाई उही क्षेत्रलाई बढी मान्यता दिनु र बढी उयोलाई टार्गेट गर्नु ठिकै गरे होला उही बेलाको उसमा। तर नेपाल उति त होइन। नेपाल त पुरा अब एकीकरण पछि यो सबै प्रयास भएको हुनुपर्ने थियो। सबै क्षेत्रलाई सबै प्रदेशलाई समेट्ने गरेर लेखिएको इतिहास हुनुपर्ने थियो, त्यो भएन। त अब यो हाम्रो यहाँ यो सङ्घात्मक व्यवस्था जो लागू भएको छ, अब यो प्रदेश स्तरको एउटा ठुलो एउटा च्यालेन्ज हो, चुनौती हो। यिनले आफ्नो क्षेत्रमा नेपालको इतिहास जे किसिमको छ त्यसलाई आफ्नो पाठ्यक्रम विकास गर्ने यिनको अधिकार त छँदै छ नि त। त यिनले 50-50 हेरेर यही क्षेत्रको इतिहास र यही सुदूरपश्चिम क्षेत्रका प्रमुख ऐतिहासिक घटनाक्रमको आफ्नै किसिमको एउटा विषयवस्तु बनाएर पाठ्यक्रम बनाएर नयाँ विद्यार्थीहरूलाई यो पढाउनु बहुत जरुरी छ। यदि त्यो हामीले गरेनौँ भनेपछि त हम अनभिज्ञ होइन, आफ्नो पूर्वजहरूको क्रियाकलापबाटै हम अनभिज्ञ होइन, तैले समाजको प्रगतिमा बाधा आउँछ। अब हजुरलाई त क्षेत्रमा खोज अनुसन्धानले हुनु पर्यो, सम्बन्धित क्षेत्रले सरकारको लागि चासो हुनु पर्यो, विश्वविद्यालयले खोज अनुसन्धान गरिदियो भए हाम्रो इतिहास साँच्चीको इतिहास नयाँ पुस्तालाई हम हस्तान्तरण गर्न सकिने भन्ने आशय हजुर हो। मेरो तपाईँ एक विशेष कुरा के छ भने अहिले विश्वविद्यालय स्थापना भएलाई अब हाम्रो पढे लेखा मान्छे विद्वान मान्छेहरू छन्, उनीहरू कुनै विद्वत्तामाथि उनका क्षमतामाथि हामीले शङ्का गर्ने ठाउँ छैन, त्यो गर्नु पनि हुँदैन। तर उनीहरू मनमूल्य कसो किसिमको छ भने आफ्ना कुनै नयाँ अनुसन्धान गरेर नयाँ किसिमको विषय वस्तुसँग सङ्ग्रह गरेर नयाँ किसिमले शिक्षालाई अगाडि लैजाउँ भन्ने किसिमको जो चाहिँ एउटा प्रतिबद्धता हुनुपर्ने हो नि,
त्यो देखिँदा रहेन यो जो हामीमै हाम्रो बेमानी छ जस्तो लाग्छ मलाई हामीमै बेमानी छ किनकि तयारदेखिलाई त परिश्रम चाहियो तयारदेखिलाई अलिकति सङ्घर्षले चाहियो अब हाम्रो जो मेन स्ट्रिम छ राजनीतिक नेताहरूले जे भन्नान् उनीहरू कुरालाई चाहिँ हामीले चाहिँ स्याबासी दिएर प्रमाणित हुने गरेर हामीले कोर्स निर्माण गर्नुपर्ने अवस्था भयो भने बिचारी यो त योभन्दा ठुलो विडम्बना के होला अहिले सबै पार्टीका आधारले बनेका कार्यकर्ता छन् सबै विश्वविद्यालय हुन् या शिक्षक हुन् चाहे जहाँले त्यसो छ अहिले अवस्था त्यसो छ त उनीहरू मुख्य उद्देश्य के हुन्छ कि हाम्रो कुनै क्रियाकलापले हाम्रो पार्टी अथवा हाम्रो पार्टीका शीर्षस्थ नेताहरू हाम्रो यो प्रयासबाट कोही हामीबाट विरत जुन होइजानु अलग जुन होइजानु भन्ने किसिमको डर सबैलाई छ त त्यो शिक्षामा त्यस्तो किसिमको डर हुनु हुँदैन शिक्षा भनेको त स्वतन्त्र चिज हो र एउटा मानवीय विकासको लागि त एउटा ठुलो पापले लाग्ने चिज हो त्यो तपाईँलाई अब त्यो प्रयास हुनुपर्छ अब यो सबै के भन्छ अहिलेको चाहिँ अब यथास्थितिवादी छ सबै तदर्थवाद भन्ना नि कि तदर्थवादी मान्छेहरू चाहिँ सत्तामा छन् सत्ता भन्नाले अब पदहरूमा छन् हामी सबै तदर्थवादी नै छौँ म आफैलाई पनि त्यसो किसिमको मान्नुपर्छ नयाँ किसिमको परिवर्तन ल्याउनको लागि र नयाँ किसिमको सत्यलाई उद्घाटित गर्नको लागि त उसै किसिमको साहस उसै किसिमको प्रतिबद्धता र उसै किसिमको आफ्नो पेसागत इमान्दारी चाहिन्छ तब अनि समाजलाई फाइदा हुन्छ नयाँ पिँढीलाई फाइदा हुन्छ एक फेरि मलाई एक कुराडी याद आयो हजुर एक फेरि हामीले एक साहित्यिक कार्यक्रममा हजुरसित उति बेला हजुर डिन भइबक्सिन्थ्यो यहाँ नगरपालिकाका हलमा हो कि जीविकाका उही बेला कार्यक्रम भइरहेको थियो हजुरले तै बेला यो इथका मानिसहरूले साहित्यिक अब यो रचनाहरू जस्तै निबन्धहरू भए कथाहरू लेख्य गर्नु पर्यो तनलाई हाम्रा पाठ्यक्रममा समावेश गर्नु पर्यो भन्ने कुरा गरिबस्यो तै बेला र अब उही बेला मलाई के लाग्यो भने सही एकदम यहाँका मानिसहरूका अब उनले पढ्नु पढ्यो भने उही काठमाडौँतिर केन्द्रमा बसेका उनी मानिसहरूका मात्रै पढ्नु अब तसै इतिहासको लागि जस्तै यहाँ अब राजनीति शास्त्र अलग छ विश्वविद्यालयभित्र पढाइ हुन्न छ भनेपछि तयका जो अब यहाँ मास्टर्स बेचलर्स अहिले त थेसिस गद्य हुनान् भने विद्यार्थीहरूबाटै त्यो प्रयास गराउन सकिन्छ धेरै कुराहरू तसै चिजमा रचनात्मक कुरा इतिहास खोज्दै लेखी र यिन पाठ्यक्रममा तन विषयलाई समेट्दै लेखी विश्वविद्यालयले के भूमिका निभाउनु पर्छ त्यो बहुत ठुलो भूमिका छ विश्वविद्यालय भनेको अरू शिक्षण संस्था र विश्वविद्यालयमा त्यही फरक हो अरू शिक्षण संस्था भनेको भइसकेको ज्ञानलाई वितरण गर्ने मात्रै हुनान् जो निम्न स्तरका जो चाहिँ भनौँ न अब तल्लो स्तरका जो शिक्षण संस्थाहरू छन् होइन तन चाहिँ ज्ञानलाई वितरण गर्ने संस्था हुन् जो ज्ञान छ उसलाई तर विश्वविद्यालयको ज्ञान वितरण गर्ने मात्रै काम हुँदैन त अहिले मुख्य काम हो ज्ञान उत्पादन गर्ने त अहिले हाम्रो विश्वविद्यालयहरूमा ल आज उही प्राइमरीको मिडल स्कुलको हाई स्कुलको कहीँ त्यो छ कि ज्ञान वितरण मात्रै अध्यय अर्काले लेखिदिया किताबको बारेमा बताइदिने उनीहरू सिद्धान्तको बारेमा जानकारी दिने आफ्नो कुनै पनि ज्ञान उत्पादन नअध्यय त यदि कुनै विश्वविद्यालयले ज्ञान उत्पादन अध्ययन भने चाहिँ सच्चा अर्थमा विश्वविद्यालय होइन विश्वविद्यालय हुनु भनेको ज्ञान उत्पादन गर्ने नयाँ चिज के दियो त उसले यही संसारलाई यही देशलाई यही समाजलाई उसले नयाँ चिज के दियो त हरेक वर्ष अमेरिकामा हेर्दा हाम्रो यो जतिले चाहिँ नयाँ नयाँ बिमारीहरू अहिले चाहिँ ऊ जस्तै भनौँ न यो खोपहरू कोभिड-19 को खोप के अरू विश्वविद्यालय प्रोफेसरले त ल्याएको थियो त खोपको उत्पादन त उनीहरूले एड्सको उनी अड्डालाई होइन अर्को चाहिँ भयानक बिमारी जसले छ क्यान्सरको पनि अब होइयो भण्डारा नि अब त्यो किसिमको त उन त सानो किसिमको उत्पादन नद्दा ज्ञान उत्पादन अरे नि कोभिडको कोही खोप थिएन उनले कोभिडको खोप रूपी ज्ञानको उत्पादन गर्यो तब वो विश्वविद्यालय है सही अर्थ उन विश्वविद्यालय है अब हम तो अर्का किताब पढाइदियो भने उसले कसो पढाउनु र भगवान जडो होइन अब कोही हेर्दै छैन सुन्दै छैन भन्ने छैन अब विद्यार्थीलाई अब भनौँ हाम्रो मर्यादामा बस्छन् विचाराले चित्त नबुझेला हो सर ठिकै हिँडा सर भन्नुपर्ने अवस्था छ विद्यार्थीहरूको पनि तपाईँलाई हाम्रो सच्चा अर्थमा त्यसलाई विश्वविद्यालय मेरो म त आई एम भेरी क्लियर यो कुरामा म त चाहे आफू उहाँ भए बेला होस् या नभए बेला होस् मलाई मेरो त त्यही छ उत्पादन गर्नु छ ज्ञान उत्पादन गर्न नसक्ने संस्थालाई विश्वविद्यालय सही अर्थमा भन्नु मिल्दैन तपाईँलाई विश्वविद्यालयको दायित्व अनुसन्धान गरेर हो रिसर्चलाई सबैभन्दा बढी प्राथमिकता दियो होइन जसमा चाहिँ यो बोर्डिङकै किताब हुँदै मलाई मैले कसै पाएँ भने यो नेपालीकै किताब हुनुमा
हाम्रो यहाँका बारेमा पहिले त लेख्यो हुनु न कतिका बारेमा यदि लेखिदिएला अस्तिमा हो हाम्रो सामाजिकमा हो कि क्यामा यो देउडा भनेको गोरा खेल हो त हो उसलाई पर्यायवाची भन्थ्यो हो गोरा भने देउडा देउडा भने गोरा हामीलाई केही कमी देखिन्न साबिएमा हामीले केही कमी त हाम्रै हो त कमी त हाम्रो क्या हो बिचारी मैले यति कुरा दार्यो जस्तै मलाई कोही कसैले मलाई सोधिदियो डिकारा पुतलामा के अध्ययन होइन अठवालिका दिन के अध्ययन कहाँ सुरु हुन्छ त्यो गोरा कति दिनको कार्यक्रम हुन्छ कबटे सुरु हुन्छ कब विसर्जन हुन्छ र त्यही बिचमा के विधान कसैले डिटेलले मलाई सोधिदियो मलाई त्यो ज्ञान त आएको थिएन त्यो यो नहुनु भनेको त हाम्रो चाहिँ धेरै ठुलो अपराध हो नि त एक खेललाई नै जान्नु त अलग छ तर हामी यो संस्कृतिका हामी चाहिँ अनुयायी भन्ने संस्कृतिका हम पुजारी आफूलाई भन्ने तर गोराको बात नजान्ने दिवालीको बात नजान्ने भाइटिकाको बारेमा नजान्ने भनौँ न विशुकी बात नजान्ने होइन यो हरतालिकाको बात नजान्ने बडा विचार त यो भोलै अब यो हरेली भन्नान माघीसँग भन्नान थारूहरूका आफ्नै किसिमको छन् तिनीहरू बारेमा सामान्य जानकारी त तिनीहरू फेस्टिभलको आधार मेरो अब बहुत मात्रै दिमाग त भएन जस्तै अब मलाई एक कुरा के छ तमलले यो कुरा गर्न सकिन्छ हाम्रा ये सुदूरपश्चिम मनाइने जो प्रमुख त्योहारहरू छन् नि तिनीहरू उत्पत्ति कहाँ भया हो कब भया हो र तय मूल त्योहारमा के चिज अरिन्छ यो त जान्नु पर्यो नि त गुरुले भने नि ज्ञान उत्पादन हो त जो भकारीमा जो ज्ञान छ उसलाई चाहिँ निकालेर वितरण गर्न सके यो एप्रोप्रिएट लास्ट चान्स हो यो अहिलेको लास्ट चान्स यदि यो पिँढीले तमलले गर्दैन भने बिचारे हामीले गर्दैन भने बिचारे फेरि यो कोही गर्न सक्ने होइन किनकि हामी त आजले हाम्रो एल्डर हाम्रो पल्लीको एउटा जेनेरेसन छ जेबाट हामी यो सहयोगली छ त हाम्रा कतिलाई बजेहरू कतिलाई जेठाआमाहरू तसा जेठाबाहरू अहिले पनि जीवित होलान् उनबाटलाई हामी चाहिँ सोधीलाई यो कुरा आज त छ त हामीलाई अहिले चाहिँ त्यो गर्न सक्ने सीमित स्रोतहरू छन् अब उन सकिए पछाडि हम सकिए पछाडि त नयाँ पिँढी त ऊ त केही जान्दैन हो त अहिले हामी छोडो भनेपछि यहाँ पुरै उधौली के हो भनेर कच्चे कबै टिभीमै आउन सुन्दैन यसमा हामी नयाँ नयाँ लुगा लगाउने मिठो मिठो खाना खाने त्यति हो अब तैको जाने आएको थिएन उसले अब तैको पृष्ठभूमि जाने आएको थिएन हामीलाई तसै छ गोरामा के हो ऊ त के अरे आइमाईले पूजा गर्ने हो ऊ गर्ने हो त्यो पूजा र दुई देउडा खेल्ने हो सक्यो विसर्जन गरिदिने हो त्यो गोराको त्यो भनौँ न उत्पत्ति कसरी भयो तैको हाम्रो यहाँ एरियामा कहाँ त्यो आएको हो त्यो तैमा उत्पत्ति एउटा सन्जा गौरा भन्नान एक आर्खा गौरा भन्नान त दुई कहाँ को हुन् त क्या दुई होइन बिहा कसरी भयो त अनि त्यो महेश्वरको रूपमा राखिया हुन्छ त मूल रूपमा त के क्या खेलाइराखिया हो त्यो त्यो सबै कुराहरूको एउटा यथोचित त्यो सिस्टमेटिक ज्ञान दिनुको लागि एक तसै एक किताब भएले सुदूरपश्चिमका प्रमुख त्योहार मनाइने तरिकाहरू भन्ने किसिमको त्यो भएले त्यो सबै पृष्ठभूमि लगायत उसो भएले बहुत राम्रो हुने थियो त्यो चिज अब थोक्कैमा सरको व्यक्तिगत कुरातिर लग्यो म ठिक छ सरलाई त समाजले डाक्टर टेकराज पन्त गुरुलाई एक राजनीतिक शास्त्र ज्ञाताका रूपमा पछ्याइरहेको छ हामीले पाएको अनि डाक्टर टेकराज पन्त गुरुलाई साहित्यकारका रूपमा पछाड बनाएको हम देख्छौँ डाक्टर टेकराज पन्त गुरुलाई एक शिक्षाविद सफल शिक्षाविदका रूपमा हाम्रो समाजले चिनेको र यसो यो बहुमुखी प्रतिभाका धनी व्यक्तित्वसित आज हामीसँग यी विभिन्न कुराहरू बहुडाइनामिक व्यक्तित्व कहाँ सम्भव भयो सँगसँगै लैजान् अनि यो सम्भव त म जति तँले यो मलाई त्यो सम्मानित तरिकाले जो शब्द प्रयोग गरे म तै लायक त आफूलाई सम्झ्दैन होइन म त एक सामान्य मान्छे हो म त्यो विज्ञ या विशेषता भएको मान्छे त केही पनि होइन तर अब म एउटा मेरो कुरा के हो चाहिँ म एकदम जिज्ञासु भन्दा नि पिपासु म पल्ली मैले आफ्नो नाउँ पिपासु राख्थेँ न सर बिएमा पढ्ने भएर मैले पछिमा त्यो हर्दै पिपासु भनेको पिउने इच्छा भएको ज्ञानलाई पिउने इच्छा भएको जिज्ञासु भन्दा चाहिँ मेरो हरेक नाउँको अगाडि पिपासु भन्ने हुन्थ्यो पल्ली त म त पछि मैले त्यो छाडिदिएँ बिए हरेक विषय एमएसम्म लेख्नु पछि छाडिदिएँ मैले त म हरेक कुरालाई चाहिँ
मलाई ज्ञानलाई प्राप्त गर्ने एउटा जिज्ञासा उत्सुकता मलाई रहिरहन्थ्यो। त्यसलाई मैले परिश्रमलाई गर्न खोज्या र भगवानको कृपा भयो। दर्शक श्रोतालाई हजुरको प्रत्येक क्षेत्रमा विभिन्न क्षेत्रमा त्यो सफलताको सूत्र के हो? मेरो त परिश्रम मात्रै हो। मेरो बुवा आमाको आशीर्वाद, भगवानको कृपा र मेरो परिश्रम पनि हो। मैले अति परिश्रम गरेँ, पढ्दा भए त बहुतै ज्यादा मतलब सब कुरालाई छोडेर श्रम अरूलाई म आफ्नो नयाँ पिँढीलाई आफ्नो भाइ बहिनीहरूलाई त्यही भन्नु आफ्नो विद्यार्थीहरूलाई कि हामीसँग हामीले गर्न सक्ने एकै चिज छ, भाग्यसाग्य त कहिले पनि हुने हामीलाई थाहा थिएन। हामीले आफ्नो लागि गर्न सक्ने एकै चिज छ मेहनत, परिश्रम। त्यो हामीले गर्नुमा कुनै किसिमको चाहिँ कमजोरी राख्नु हुँदैन, कमी राख्नु हुँदैन। यदि हामी इमान्दारीसँग प्रतिबद्ध भएर चाहिँ परिश्रम गरौँ भने चाहिँ यदि हामीले चन्द्रमा छुने उद्देश्य राखेर चन्द्रमा नछुए भने हामी अलि नजिकसम्म पुग्न सक्छौँ, नजिक पुग्न सक्छौँ। र यो हाम त एउटा चाहिँ म भनौँ न हममध्ये धेरै जस्तो तपाईँको जीवन्त उदाहरणले हौँ। कुनै दिन आफ्नो चाहिँ जीवनको बारेमा केही के भन्नुपर्ने अवस्था आलो भने बिचारी अनि उज्या म यो कुरा खबर राख्लो कि एउटा सामान्य परिवारबाट उठेर आएका हाम मान्छेहरूले यति सङ्घर्ष गरेर अब भनौँ न अब जसो यहाँहरूले भेडा त त्यो त मेरो लागि त धेरै अतिरञ्जना हो होइन, त्यो त सम्भवै हुने। तर जतिलाई 2 अक्षर सिकिरहेछ अब यहाँहरूसँग बस्ने जो चाहिँ यो एउटा मलाई जो साहस आएको छ त्यो आएको कारण यो हो कि परिश्रम। नदी हाम्रो को छ? हजुरका समयमा त उही बेला अहिले सुदूरपश्चिममा शिक्षा उसैलाई पछाडि छ। म एकैछिन भन्नु जहाँ हाम्रो एरियामा 1 घन्टाको उकालो चढी भएर एक प्राइमरी स्कुल मात्रै थियो, 5 सम्म वहाँ पढाया हूँ। तय पश्चात चाहिँ कोही स्कुल थिएन। डडेलधुरामा एकजना महेन्द्र हाई स्कुल थियो, पुरा डडेलधुरा जिल्लाभरि एकै हाई स्कुल थियो, महेन्द्र हाई स्कुल। अनि अब 6वीं पढ्ने कुरोले अब 6वीं पढ्ने कुरोले विचार त्यहाँ हाम्रो हेड सरले के भन्यो कि तम चाहिँ अहिले यही वर्ष म 6 की स्वीकृति लिएर आइजने हो, कहीँ जान्छ यहीँ बसेर कोर्स किताब ल्याइदिनु पढाउँदैन, म पढाउनु त मलाई बढ्यो। हामीले वर्षभरि त्यो 6 को किताब पढ्यो होला ऊ स्वीकृति मिलेन। अब हम त ठगिया। तै पछाडि म 10.5-11 वर्ष उमेर होला ज्या मेरो 11 पुगेको थिएन होला। तै पछि हाम्रो उही बेलाको अनकन्टार बेलामा 2019 साल हो क्या जस्तो लाग्छ। 2019 सालमा चाहिँ हो 19 सालै हो, मेरो 9 साल हो जन्म हो। 19 साल हामीले चाहिँ मेरा बुवाहरूले ती साहस गर्यो कि हम नाना बच्चाहरूलाई इन्डिया पठाइदियो पढाउनलाई। र उज्या कसोदेखि हम बैतडी बैठाइ गएका थिए अनि ओड्डासम्म कोही थिएन, भेहिकल गाडी साडी केही थिएन, न बिजुली थियो न पानी थियो, त्यो केही थिएन, न रोड थियो। हामी हिटीबाट गए हामी ओड्डासम्म, झुलघाटको वहाँ मलतिर जो भट्टेडीको जुलघाटेबाट गयो। जुलघाटो बाटो थिएन, खालि पैदल बाटो थियो। मलतिर भट्टेडीबाट रोडबाट तर्खर हुन आएको थियो, उहाँ धुवाँ आउँथ्यो बम हालेका। हामीलाई बडा सावधान भएर गया, यसो हुन्छ बढे सिकायो। अब हम एकदम अत्तालीबाट गया हूँ, रात ओड्डा रहा हूँ। रात फेरि 11-10 बजे कति बजे बस आयो, त्यसै बसमा टनकपुर आया हूँ। पहिलो साइकल देखेको टनकपुरै हो, साइकलले हामी देखेको। पहिलो बिजुली देखेको पिथरागढ हो। पिथरागढ फेरि उत्तर चाहा खायो। एक दोकानमा एकजना हामीसँग गया एक विद्यार्थीको चाहिँ बिचरा उसको चप्पल टुट्यो, चप्पल किन्नलाई दोकानमा गयो, टेबल फ्यान चलिरहेको। हामीलाई त अचम्म यो कुकुरमा नाच्यो त। पछि हाम्रो इल्डरहरूले जो पल्ली गएको उनले भन्यो यो बिजुलीले चल्ने पङ्खा हो, बिजुली पुरै बत्तीले चल्दैछ। ल तसा भनौँ न अन्धकार युगबाट हम प्रवेश गरेर त्यसमा चाहिँ ओर्या। यदि हाम्रा बुवाहरूले यदि पुत्र मोह देखाया भएले या हामीले अलिकति अब घरको चाहिँ सिकनेस भन्न नि अब चाहिँ सोराइ मान्ने कुराहरू हामीले चाहिँ तसो किसिमको दिमागमा आयो भए त हामी त यतिले वर्ष दिएको थिएन। पुरै भारतै पढाउँदै बस्छ त। विद्यावार त ऊ त बहुत पछाडि हो, 84मा हर्या हो त। विद्यावार त 89मा हर्या हो, 84मा मैले एमए हर्या, नहीं 84 में सोशल बैठा एम हरिया, 80 में एम हरिया आगरा बैठे। अब गुरु बैठे सिक्को बड्डे कुरा बहुत थिन। अब हामीलाई समयले छोटो भयो हुनाले अब के कुरा आज दोस्रो दिन समयल साथ दिएबर गुरु बैठे बहुत शिक्षा ग्रहण गरेर हम दर्शक श्रोतानसम्म पुर्याउने प्रयास गर्ला। अब 6ठी बार अब हम कार्यक्रमका अन्तमा आइरहेछौँ। अब मैले पहिले भने जाने शिक्षा क्षेत्रमा हजुरको बहुत ठुलो योगदान छ। यहाँको भाषा साहित्य संस्कृति संवर्धन प्रवर्धन एका उत्थानमा हजुरको बहुत
पहिलेबाट योगदान एक अभिभावकत्व भूमिका निर्वाह गरेको देखिन्छ भनेर अब नयाँ पिँढीले ये हमारी भाषा संस्कृति हमारी पछाण भनौँ ये पछाणलाई कायम राख्नको लेखा कतैलाई झाड कस्याँ पड्डे यसलाई नेल्ल्या गोड्या कस्याँ नयाँ पुस्ताले त्यो बारेमा एक दुई सन्देश नयाँ पुस्तालाई सबै पल्ली त उनीहरू मनमा जो अहिले आधुनिकताको जो एक भूत सवार हो रहेछ नि त आधुनिकतामा नै चाहिँ जे मुख त्यही मुख बोल्नु पर्ने आफ्नै भाषा सक्षम नबोल्नु पर्ने इजकै मम्मी भन्नै पर्ने बुवाकै डेडी भन्नै पर्ने भन्ने जो एउटा भूत हो नि त आधुनिकताको जो भूत हाम्रो दिमागमा र बच्चाहरूको दिमागमा जो बढाएको छ त्यसलाई कहाँ कम गर्न सकिन्छ भन्ने बारेमा अब यो जसरी अब आक्रमण अरिहाल्यो जब रोगले आक्रमण बुरी तरहले अर्दिन्छ भने बिचारी एक सामान्य प्रयासले त्यो ठिक हुँदैन यसले अलि समय लिन्छ त मेरो तमन जसो जो यसमा डेडिकेटेडली लागिरहेछ उनलाई मेरो अनुरोध के हो भने बिचारी नआत्तिने परिवर्तन अवश्य हुन्छ संस्कृति सबैलाई प्यारी हुन्छ भाषा सबैलाई प्यारी हुन्छ यो सामाजिक बाध्यताले उनलाई चाहिँ आधुनिकताका नाममा आफूलाई अलिकता एडभान्स देखाउने हिसाबले उनले चाहिँ अहिले बिर्सनु खोजे भिडेललाई त्यो भुलिने चिज होइन त्यो माया धेरै रक्त सम्बन्ध जसै हुन्छ यससँग तपाईँलाई चाहिँ अवश्य यो चाहिँ भोल फर्कन्न हामीले तैखलाई क्याद्दो पढन्छ ओडिसारी जस्तै अब टिचर जो छन् म त सायद मेरो क्लासले कसैलाई सोध्या बिएमए एमएमए पढ्ने केटाहरूलाई एमएमएले पढाउँथेँ बिएमएले पढाउँथेँ म बल्ल 4-5 मिनट अरे अगाडि पछाडि चाहिँ पहाडी भाषा जरुर प्रयोग गरन्थ्यो पहाडी भाषा बिचमा त्यो सिद्धान्त पढाउँदा यो भइसो बच्चा अहिलेसम्म हाँस्थ्यो तर त्यसलाई चाहिँ गलत ल्याएको थिएन उनले त एक हाम्रो प्रयास यसो रहनु पर्छ कि जसलाई अवसर पाउन हो आफ्नो भाषाको हमबाट प्रयोग हुनु पर्यो एक दोस्रो कुरा के एउटा बिचारी अब विशुद्ध रूपले अब नयाँ पिँढीलाई जस्तै हम भोल चाहिँ स्कुल लेभलमा माविसम्मलाई भोल जाएर हामीले यसो हाजिर जवाब प्रतियोगिता गराउने त आफ्नै भाषामा गराउने कविता प्रतियोगिता गराउने त आफ्नै भाषामा गराउने निबन्ध प्रतियोगिता गराउने त आफ्नै भाषामा गराउने त्यही एक किसिमको एउटा जो हाम्रो संस्था छ हामी सबै सहयोग गर्दा त अलि पुरस्कृत भएर उनीहरू चाहिँ त्यही इन्ट्रेस्ट जगाउने काम उनबाट आउनु पर्यो कवै लोकगीत कार्यक्रम गरिदियो होइन उनलाई वर्षमा 4-5 किसिमका यस्तो किसिमका जिल्ला स्तरीय कार्यक्रमलाई गर्न सक्नु पर्यो हामीले कि त्यसले गर्दाखेरि नयाँ किसिमको उनमा चाहिँ त्यो प्रेरणा होस् आफ्नो भाषाप्रतिको अरू जस्तै अब हाजिर जवाब प्रतियोगिता मैले जस्तै प्रश्नहरू अरू सोधिन नि हामी आफ्नै कल्चरको आफ्नै होइन उको जस्तै कखेलो के भन्नु कखेलो वडा के हो गुवाडो वडा के हो पञ्चपात्री के हो होइन यसै किसिमको हर्सी क्यालाई भन्नु अब यो सबै चिज आफ्नो संस्कृतिका जो परिचायक जो शब्दहरू छन् यिनलाई जीवित राख्दाखेरिलाई त्यसै किसिमको हाजिर जवाब प्रतियोगितालाई हराइसक्दा हो त्यसै किसिमको निबन्ध मैले होइन हो आफ्नो ठाउँको चाडपर्वको बारेमा या अब चाहिँ आफ्नै सम्बन्धित कुराहरूलाई लिएर त्यसै हामी अर्दीले त्यसले उनीहरू होलो जस्तो लाग्छ मलाई एउटा स्थानीय निकायलाई हो अब पाठ्यक्रमको जहाँसम्म सवाल छ अहिले हाम्रो धेरै अब प्रयास नगर्ने कुराहरू प्रयास त अझ बढ्छ तर यमै अलिकता समस्या के छ भने बिचारी पल्ली हाम्रो भाषाकै टुङ्गो लागेको थिएन क्या भाषा टुङ्गो पल्ली हामी सबैको मनमा एक किसिमको उदारता आउनु पर्छ कि हाम्रो भाषा ग्रामरमा हाम्रो अलिकति क्रियापदमा केही न केही हाम्रो फरक होला तर आशयमा हामी एकै हौँ भन्ने किसिमको छ म अद्ध भण्डार छ उहाँ गद्दा भण्डार नो डिफरेन्स केही होइन त्यसमा फरक मैले एक लामो लेख अनुसन्धान मैले मर्यादा खण्ड संस्कृत विश्वविद्यालय एक अनुसन्धान पत्रिका लेखेको थिएँ उमा मैले आफ्नो डोटेली भाषाको विशेषता भन्ने एक लेख लेखेको थिएँ मैले उनलाई भने कि चाहिँ अब यो त पर्यायवाची शब्द हुन् जस्तै संस्कृतमा हामीले ऊ भन्नुहुन्छ भने भयो होइन ऊ भणन्छ भन्नु पऱ्यो भने चाहिँ स भणती भने पनि हुन्छ स वदती भनेर हुन्छ स निगदती भनेर हुन्छ होइन स भाषयती भनेर हुन्छ जे भन्दै हुन्छ कति शब्द हेर्नु त त्यो त मैले मात्रै जनाएर उता अरूले कति भन्न त क्रियापदमा यदि कसै ऊ छ भने भाषा यति सही हो वदती गलत हो भन्नु त मिलेन नि त उसले सही उसले सही हो त्यसो गद्दाउले सही हो अद्दाउले सही हो होइन जनाउले सही हो झनाउले सही हो त यो यसो किसिमको उदार दृष्टिकोण हामीले पहिले आफू पैदा गर्नु पऱ्यो हामी ज्या सङ्कीर्ण आफ्नो स्थानीय भनौँ न त्यो अहङ्कारमा हामी लाग्यो भने बिचारी त्यो हाम्रो फेरि एउटा पूर्ण व्याकरणको विकास हुनु गाह्रो हुने हो अप्ठ्यारो हुने हो
तपाईँलाई मानकतामा जोड दिनु तपाईँ पहिले भाषालाई एकत्रित गर्नमा र यो के पनि फरक हो। दोस्रो कुरा फेरि अब एक मलाई आफूलाई ऊ लाग्यो जस्तै हाम्रोमा चाहिँ र भन्नु पऱ्यो भयो दुई फेर भन्नु पर्छ हामीले। जस्तै यहाँ राम लय मोहन लय बजार गया दुई फेर लय भन्नु पर्छ हाम्रो भाषामा है। राम अब यहाँ राम रे मोहन बजार गयो भने त अचाल लेखा देखिदो म त गुगलले या अरूले त्यसै लेख हाम्रोमा त भन्दैन। अब कहीँ भन्नु मलाई थाहा थिएन। हाम्रो लयको प्रयोग लयको दुई फेर रको लागि लय भन्नान रलाई लय भन्नान र लयको प्रयोग दुई फेर हुनान। र यो मैले उमेद उदाहरण दिइरहेको थिएँ। संस्कृतमा यसै हुन्छ। हाम्रो मातृजननी भाषा त संस्कृतै हो। जस्तै राम र मोहन बजार गयो भन्छ रामश्च मोहनश्च भने त्यसो दुई फेर भन्नुहुन्छ। एकै फेर रामश्च मोहन भन्नु पाइँदैन। उहाँ उमेरले दुई फेर लय भन्नु पढन्छ रामश्च मोहनश्च भनेपछि अरे पुगेको दुई राम लय मोहन लय भडायो भने भयो। उमे एकै च भनेर हुँदैन। त त्यो हाम्रो भाषाको विशेषता मान्नु पर्यो त्यसलाई क्या। त यसो अब यहाँ अहिले के छ भने अब रे भन्ने जस्तो रलाई रे बनाइदियो रलाई रे बनाएको छ नि। अब कति ठाउँमा बोलिन्छ मलाई थाहा थिएन। आफूलाई थाहा नभएको कुरो मैले सुने अनुसार जहाँ बैतडी डडेलधुरा दार्चुला हाम्रो डोटीसम्म इतमुडी मैले त अछाम बजाङमा लय नै थिएन रे बरु लय भन्नानको कोही लगाइ भन्नान लगाइ भन्नान उ लगाइ बजार गयो भन्ना चाहिँ लगाइ भन्नान या लय भन्नान त रे मौलिकतामा हामीले विशेष ध्यान दिनुपर्ने अवस्था हो। र तपाईँ अलिकता उदारले दृष्टिकोण रात बढ्यो यहाँ सबैलाई समेट्न कहाँ सकिन्छ। केही कुरा उनीहरूलाई पनि हामीले मार्दैन केही कुरा। दोस्रो कुरा के छ भने चाहिँ यो भाषा व्याकरणका साहित्यका कुराहरू यति कठिन हुनान् यति नाजुक हुनान् कि यिनमा हम सामान्य ज्ञान भएको मान्छेले मात्रै यो आफ्नो निर्णय दिनु हुँदैन। एकलाई हामीसँगले बहुत विद्वान मान्छेहरू छन् भाषाशास्त्रीहरू बहुत छन् र अब चाहिँ हाम्रो तमिल संस्कृतका प्रकाण्ड विद्वानहरूले बहुत छन्। उनीहरू सहभागिता बिना यदि हामीले व्याकरण बनाउला या भनौँ शब्दकोश कुरा त अलग भयो। अब शब्दकोश अलग चिज छ। यदि त्यसै हाम्रो भाषाको नियामक तत्त्वहरूको हम व्याख्या गर्न भने चाहिँ साहित्य अपूर्ण होला। तपाईँलाई चाहिँ हामीले निर्धक्कसँग विद्वानहरूलाई जिम्मेवारी दिनुपर्छ जसले गर्दाखेरि सही हाम्रो भाषाको ठाउँमै जालो। अब जस्तै यो महाकाली साहित्य सङ्गमले बहुत ठुलो प्रयासहरू रहेछ। उनीहरू प्रयासलाई त ठुलो प्रशंसा गर्नुपर्छ। तर मलाई एक आफू यो हाम्रो घरैसी कुरा भयो। मलाई के लाग्यो भने चाहिँ हामीले नेपाली भाषाका विद्वानहरू हटाए डोटेलीको व्याकरण लेखाउने कोसिस गर्यो। तपाईँलाई चाहिँ ठिक छ उद्देश्य उयो अघि हामी जो कुरेडी दाथ्या नेपालको इतिहास कर्कपेट्रिकले लेख्ने है त्यसै कुरेडी भयो लगभग। तपाईँलाई उनलाई सहयोग लिनु बहुत राम्रो कुरा हो। तर उमै हाम्रोले उसै स्तरको एक विद्वान एक दुईजना अरू भइदिया भए अझ राम्रो हुन्थ्यो कि राम्रो पुरै कसा रिटायर्ड प्रोफेसरहरू छन् नेपाली साहित्यमा गोल्ड मेडलिस्ट छन् हाम्रो यहाँ मान्छेहरू पनि हाम्रो सुदूरपश्चिमका पनि। त्यसै मान्छेहरूको हामीले चाहिँ सहयोग लियो भने चाहिँ राम्रो हुन्थ्यो। र मलाई त पुरा विश्वास छ कि भविष्य राम्रो छ। र तम जस्ता मान्छेले यहाँ चाहिँ जो ध्यान दिइरहेछ यसलाई आफ्नो परिवारलाई अलिक विस्तार गरेर यो बहुत ठुलो ऐतिहासिक योगदान पुर्याउन सकिन्छ भने मलाई पुरा विश्वास छ। म तपाईँलाई बहुत सम्मान दिन चाहन्छु र बधाई दिन चाहन्छु। यो हामी सबैको चाहिँ प्रयास गद्दारेका हौँ हजुरले देखाएको बाटो भनौँ अब तसो म त धेरै तुम्हारोबाट तुम्हारो यो प्रयास तुम्हारो यो अनुराग तुम्हारो यो समर्पण त्यही भएर मलाई त धेरै दिनको खुसी लागिरहेछ। यो बढ्दै जाऊ घटाउजन र यही बेला मैले के गर्नुपर्ने कहिले के आवश्यकता छ भने विचारी म तत्पर छु। यो भाषाको विकासको लागि तम जस्ता समर्पित मान्छेको सेवाको लागि म तयार छु। आफ्नो कुनै पनि सेवा तयार सहयोग गरौँ मलाई। बहुत धन्यवाद सर। छुट्टिनुलाई अब सुकेर भइरह्या धन्यवाद लंबी आयु भएर आज हम इसे दोस्रो दिन हजुर बैठे के नयाँ ज्ञान मैले सिक्ने हो मलाई सिक्लो आफ्नो जरा भुल्नुलाई अहिले हिँड जानु धन्यवाद बहुत धन्यवाद।